नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको यो नियमित संवाद प्रश्नोत्तरमा तपाईलाई स्वागत छ। म कृष्ण तिमल सिन्हा। आजको व्यवसायमा हामीले यो कार्यक्रम सुरु गर्नुभन्दा केही समय अगाडि एउटा बहस चलाएका थियौं। के नेपालको प्रणाली असफल भएको हो? न्यायालयभित्रको तमासा, संसदभित्रको तमासा, कर्मचारी तन्त्रभित्रको तमासा, राजनीतिक पार्टीभित्रको तमासाले समग्रतामा अहिलेको प्रणालीमाथि किन प्रश्न उठाइराखेको छ भन्ने विषयमा छलफल गरेका थियौं। अहिले लगभग मुलुक त्यही बिन्दुमा आइपुगेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका विरुद्धमा सत्तारूढ नेपाली कांग्रेस जो आफैले सरकारको नेतृत्व गरेको छ उसकै अग्रसरतामा महाअभियोगको प्रस्ताव दर्ता भएको छ, जसले विगतमा सुशीला कार्कीका विरुद्धमा चुनावको मुखमा विगतमा यसैगरी महाअभियोगको प्रस्ताव दर्ता गराएको थियो र न्यायालयभित्र हस्तक्षेप गरेको एउटा गम्भीर आरोप कांग्रेसले सामना गरेको थियो। आज मुलुक त्यही बिन्दुमा छ र चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोगको प्रस्ताव न्यायालय शुद्धिकरण अभियानसँग जोडिएको छ अथवा त्योभन्दा पछिल्लोतिरका अरू थुप्रै आयामहरूसँग जोडिएका छन् त। संवादका लागि अधिवक्ता उन्नत लोकतन्त्र पार्टीका अध्यक्ष स्वागत नेपाल हुनुहुन्छ। स्वागत छ यहाँलाई। धेरै धन्यवाद। योभन्दा अगाडिको संवाद तपाईसँग मैले गर्दै गर्दा हामीले पृष्ठभूमिमा चाहिँ के प्रणाली असफल भएको हो भन्ने एउटा पृष्ठभूमि बनाएर संवाद गरेका थियौँ। आज चाहिँ प्रश्न उत्तरमा जोडिएका छौँ। तर जिज्ञासा चाहिँ त्यही रह्यो, प्रणाली असफल भयो। एकदमै त्यति बेलाको निष्कर्ष पनि त्यही थियो। हामीले कुरा गरेको कि यस्तो भइरहन्छ। अघि यहाँले प्रश्नमा त्यो पृष्ठभूमि जोड्नुभयो नि, सुशीला कार्कीज्यूको सवालमा पनि यसरी नै चाहिँ लागेको थियो महाभियोग। अहिले पनि त्यस्तै भएको छ। यो एउटा नियमित आकस्मिकता संसदीय व्यवस्थाको। यसो भएको हुनाले यो फेरि एकदमै के किन भयो भन्ने त्यस्तो चाहिँ फेरि होइन है। किनभने संविधानमा लेखिएको छ कि महाभियोग लाग्न सक्छ, कुनै बेला लगाउन पर्ने हुन सक्छ कुनै बेला। त्यसैले महाभियोग लगाउनका लागि लेखिएको हो संविधान, होइन र? स्पष्ट हो नि। तर एउटा कुरामा चाहिँ हामीले 2077 सालको साउन 17 गते संसद सचिवालयमा र सबै राजनीतिक दलहरूको संसदीय दलको कार्यालयमा प्रधान न्यायाधीशलाई रञ्जन कोइरालाको मुद्दाको सवालमा चाहिँ महाभियोग लगाउनु पर्ने हदसम्मको उहाँले काम गर्नुभयो। त्यसो भएको हुनाले महाभियोग चाहिँ लगाइयोस् भनेर प्रस्ताव नै दर्ता गरेका थियौँ। नेपाल बार एसोसिएसन नामको एउटा बिचौलियाहरूको कमिटीले होइन त्यस्तो कारबाही गर्नु हुँदैन, उहाँलाई त राजीनामा दिएर मुक्ति दिनुपर्छ भनेर कानुन बमोजिम होइन, संविधान बमोजिम होइन, राजनीतिक रूपले हटाउनुपर्छ राजीनामा भनेकै राजनीतिक हो भन्ने आन्दोलनमा अगाडि बढेको थियो। उसको असफल भयो। हामीले जे भनेका थियौँ त्यहाँ पुगेर टुङ्गियो। त्यसो भएको हुनाले बिचरा विद्वानहरूका नाममा त्यस्तो मूर्खतापूर्ण जो काम गरेका थिए त्यसको पनि पराजय भयो। यसो भएको हुनाले यस्तो नियमित आकस्मिकता चाहिँ संसदीय व्यवस्थामा भइरहन्छ। अहिले सांसदहरू जसले उहाँको योग्यताको परीक्षण गर्छन् उनीहरूको योग्यता भनेको ढुङ्गा मुढा र गुण्डागर्दी बाहेक के छ, जसले संसदीय सुनवाईबाट पास गर्छ न्यायाधीशहरूलाई। त्यसो भएको हुनाले कन्टेन्सियस क्वेसन। यो प्रधान न्यायाधीश विरुद्धको अहिलेको यो महाअभियोग चाहिँ करिबन 3-4 महिनादेखि अदालतभित्र देखिएको तमासाको अन्त्य हो। एकदमै एकदमै यो अहिले महाभियोग जुन जुन कारण भनेर लगाइएको छ, मलाई लाग्छ तपाईँसँग त्यसको बुँदाहरू छ। त्यसको बुँदाको 13औं नम्बर बुँदा हेर्नुहोस्, जसले महाभियोग होइन अविश्वासको प्रस्ताव, महाभियोग राष्ट्रपतिलाई समेत लाग्नु पर्नेमा र दल जसले सरकार चलाइरहेको छ उनीहरूले राजीनामा दिनुपर्नेमा महाभियोग प्रधान न्यायाधीशलाई लगाइएको छ। त्यो के हो भने कार्यपालिकामा भाग मागेको मात्रै होइन, भाग दिएको पनि थियो नि त, भनेको त्यसको सत्यता जे होस्। तर किटान गरेर सत्तापक्षीय दलले समेत ल्याएको महाभियोगमा जे भनिएको छ कानुन मन्त्रीले हालेको छ हो, कानुन मन्त्रीले त्यो सत्य हो। यसकारण अहिले आएर अब भाग दिएको त प्रधानमन्त्रीले हो, जोसुकैले जेसुकै भन्नुहोस्। तर कार्यपालिकाको प्रमुखले, व्यवस्थापिका वा न्यायपालिकाको प्रमुखले भनेको मान्छेलाई भाग दिँदै हिँड्ने प्रधानमन्त्री स्वयंले न्यायपालिकाभित्र हस्तक्षेप गरेका हुन् र कार्यपालिकाभित्र शक्ति सन्तुलनको सिद्धान्त बमोजिम उनले हस्तक्षेप भित्राएका हुन् भन्ने कुरो त्यो 13 नम्बर बुँदाले पुष्टि गरेको छ, जसका आधारमा प्रधानमन्त्री चाहिँ हट्नुपर्ने थियो। तर महाभियोग
प्रधान न्यायाधीशको चाहिँ तपाईँको एगेन्स्टमा ल्याइएको छ र अरू तपाईँले कारणहरू हेर्नुभयो भने महाभियोग लाग्नुको एउटै कारण संविधान बमोजिम हट्छु भन्नु नै हो भन्ने कुरो महाभियोगमा लेखिएको छ। हेर्नु, संविधान बमोजिम हट्छु भन्ने कुरा विधि नमानेको हुन्छ कि विधि मानेको हुन्छ, यसैलाई विधि नमानेको भनेर अनि महाभियोग लगेको छ। यो एकदमै मूर्खतापूर्ण अनपढहरूले गर्ने काम यिनीहरूले गरेका छन्। यिनीहरूको विहङ्गम दृष्टि संविधानमा परेको छैन, किनकि यिनीहरू विधिवेत्ताहरू होइनन्, यिनीहरू जुरिस्प्रुडेन्सको चाहिँ नलेज भएका मान्छेहरू होइनन्। त्यसो भएको हुनाले संविधान मान्छु भन्ने कुरा नै महाभियोगको कारण हुन सक्छ। संविधान मान्छु, संविधानको बर्खिलाफमा जान्छु भनिदिएको भएदेखि भनेको भए पो हुन्थ्यो, महाभियोग लाग्न सक्थ्यो। राजीनामा नदिएको कारण महाभियोग हो भने 19औं नम्बर बुँदामा त्यही लेखेको छ। अहिलेको नेपाल बारको आन्दोलन चाहिँ विजयी भएको हो त, जुन कुरा बारले उठाइराखेको थियो नि। पहिलो तपाईहरु भन्नुहुन्थ्यो बार गलत दिशामा गयो, बारले गरेको आन्दोलन गलत छ, तर अल्टिमेटली बारले महाभियोग लगाएर भए पनि प्रधान न्यायाधीश चाहिँ हटाउनु पर्यो है। होइन, सबै राजनीतिक पार्टीको ढोकाढोकामा गएर भने त हो। यसो भयो होइन, बिचराहरूलाई तथ्यको ज्ञानको अभाव भएकोमा हामी नेपाली जनताले क्षमा दिनुपर्छ कि धेरै मान्छेहरू बन्दी प्रत्यक्षीकरणको मुद्दा समेत हेर्न बारले समेत नदिएर उसले अहिलेसम्म पनि ती मान्छेहरूलाई बन्दी अवस्थामै रहन बाध्य बनायो जनविरोधी बारले। हेर्नुहोस्, अब बारको त्यो आन्दोलन थिएन, बारको आन्दोलन कानुन बमोजिम हुन्छ। बारले गुण्डागर्दी गरेको थियो, बारले ढोकामा उभिएर ढुङ्गामुढा गरेको थियो, त्यो आन्दोलन थिएन। हामीले भनेको ठाउँमा बिचराहरू आइपुगे, रुँदै रुँदै बिचराहरू केपी ओलीज्यू कहाँ पुगेका थिए, महाभियोग लगाइदिनुहोस् भनेर केपी ओलीज्यूले भन्नु पर्यो, अरे तपाईँहरूलाई हामीले विद्वान ठानिरहेको, तपाईँ कस्तो मूर्ख हुँदो रहेछ, विद्वान जस्तो व्यवहार गर्नुहोस् न, आन्दोलन विद्वानहरूको भन्न पाइयोस्, यो अबौद्धिक खालको गर्नुभयो भन्नु पर्यो। हाम्रो उन्नत लोकतन्त्र पार्टीको रिक्सा चालक मजदुर युनियनले सम्म पनि, रिक्सा चालक मजदुर साथीहरूले पनि बार नामका हुल्लडबाजहरूलाई बौद्धिक आन्दोलन गर्न आग्रह गरेर विज्ञप्ति निकाल्नु पर्यो। हेर्नु, यस्तो खालको एउटा अवस्थामा बारमाथिको विश्वासलाई भत्काएर बेन्च बार समन्वय समिति नामको सिटिङ कमिटीका मान्छेहरूको नेतृत्वमा जे काम गरियो, यो इतिहासमा सबै वकिलहरू र बार एसोसिएसनको अनुहारमा कालो पोत्ने काम भयो। तर हामी पछिल्लो पुस्ताकाले यसलाई सुधार गर्नेछौँ। अहिले यो महाभियोग दर्ता भइसके पछाडि जसरी राजनीतिक पार्टीहरू विभाजित भए नि, हिजोका दिनमा चोलेन्द्र शमशेरले सेटिङ गरेर संसद पुनर्स्थापना गरे भन्ने नेकपा एमाले चोलेन्द्र शमशेरको रक्षा पंक्तिमा गएर उभिने खालको एउटा निष्कर्षमा पुगिराखेको छ। चोलेन्द्र शमशेरले हामीलाई ठुलो गुण लगाए, सेटिङ गरेरै भए पनि भन्ने प्रचण्डहरू उनका विरुद्धमा गइराखेका छन्। यसले समग्रतामा के कुरालाई पुष्टि गर्छ? उत्प्रेषणबाट जन्मिएको नेकपा एमाले, उत्प्रेषणबाट जन्मिएको, उत्प्रेषणको आदेशबाट अझ उत्प्रेषणै पार्टी नेकपा माओवादी मध्ये केपी ओलीज्यू सबैभन्दा धेरै उत्प्रेषणबाट एमाले जन्माइदिएकोमा अदालतले खुसी हुनुहुन्थ्यो। त्यसपूर्व एमालेको अस्तित्व थिएन, नेकपा भइसकेको थियो। त्यो नेकपा भइसकेको र एमालेको अस्तित्व अन्त्य भइसकेकोमा फेरि उत्प्रेषणको आदेशबाट एमाले जन्माइदिएकोमा सबभन्दा बढी खुसी केपी ओलीज्यू हुनुहुन्थ्यो। उहाँले खुसी व्यक्त गर्नुभएको थियो, विज्ञप्ति जारी गर्नुभएको थियो, भनेको उहाँको सेटिङबाट उत्प्रेषणको आदेशमा एमाले जन्मिएको थियो। हो, सेटिङ कसले गरेको थियो? सेटिङ त उहाँले नै गर्नुभएको थियो अदालतसँग। संसद पुनर्स्थापनाभन्दा अगाडिको घटनाक्रम भयो। हो, अब फेरि जति बेला जसका लागि दाउ पर्छ, च्याखे पर्छ, च्याखे थाप्ने भनेर सबभन्दा बढी प्रयोग शब्द चाहिँ केपी ओलीज्यूले नै गर्नुहुन्छ होइन, च्याखे थाप्दै हिँड्ने काम। तर अब यो सबै कुराको विरोध केपी ओलीको, प्रचण्डको होइन, यो बाबुराम भट्टराई, डाक्टर हाम्रो चाहिँ देवबाज्यूहरूको विरोध गरिरहन खासै जरुरी छ। आलोचनाका योग्य पात्र रहेन त्यतातिर। हामी समग्रतामा यो प्रवृत्तिको कुरा गरिराखेका छौँ। उहाँहरूलाई दया गर्न जरुरी छ, उहाँहरूको उपचार जरुरी छ कि उहाँहरूले बेला बेला चाहिँ त्यो एक खालको फेरि चाहिँ पूर्व स्थितिमा फर्किनु हुन्छ र होइन।
यो संसदीय व्यवस्था पो खराब रहेछ त भनेर पनि फ्याटा बोलेको केपी ओलीजीले सुनिन्छ। त्यति बेला त्यो कहिलेकाहीँ शरीरले आफै उपचार खोज्छ कि कहिलेकाहीँ हाम्रो यहाँ घाउ भयो भने शरीर उपचार गरेन भने आफै भरिँदै आउँछ नि। हो त्यस्तै उहाँलाई जे को उपचार गर्नुपर्ने थियो त्यो उपचार बेला बेला चाहिँ शरीरले प्रकृतिले आफै रिकभर हुन्छ। अनि त्यति बेला चाहिँ फ्याटा भन्नुहुन्छ। उहाँहरूलाई दया गरेर बुझाउन जरुरी छ कि तपाईँहरूले नै जे गर्न खोजेको हो त्यो चाहिँ अर्थात् सांसदले सरकार नढाल्ने, तपाईँले सोचेअनुसार सरकार चलाउने, कार्यपालिकालाई व्यवस्थापिकाले हस्तक्षेप नगर्ने, बरु सन्तुलित नियन्त्रण मात्रै गर्ने व्यवस्था चाहिँ संसदीय व्यवस्था होइन है। यो व्यवस्थाको चाहिँ विकल्पमा तपाईँले प्रत्यक्ष प्रजातन्त्र रोज्न जरुरी छ भन्ने कुरो उहाँहरूलाई सम्झाउन जरुरी छ। अब त्यो धेरै पुरानो दिमाग भएको हुनाले नयाँ कुराहरू भरिन गाह्रो छ। अहिले तपाईँ र मैले फेरि अब नयाँ जस्तो मानव तपाईँ चिनिया भाषा जान्नुहुन्न भने वा म रसियन जान्दिनँ भने अब हामीले यो उमेरमा आएर त्यो रसियन भाषा सिक्न खोज्यो भने गाह्रो हुन्छ नि। उहाँहरूलाई त्यस्तै उन्नत लोकतन्त्र प्रत्यक्ष प्रजातन्त्र नै चाहिएको हो तर त्यो बुझ्न सकिरहनु भएको छैन। उहाँहरूमा समस्या छ। अहिलेको प्रणाली असफल भएको हो भन्ने तपाईँको सङ्केत? एकदमै निष्कर्ष यो त अब बाबुराम भट्टराईजीले भन्नुभयो म प्रधानमन्त्री भइटोपले साँचो त अन्तै रहेछ। साँचो अन्तै रहेछ भन्ने त हिजो मुखले मात्रै भन्नुभयो। अहिले त साँचो नै विदेशीलाई दिने कुराको उहाँ फेरि समर्थन गर्नुहुन्छ। एमसिसीको चाहिँ तपाईँको अनुसूची 5 को कमा नेपालमा सरकार छैन भनेको छ। नेपालको सरकार होइन नेपालका लागि, इन्डियाको सरकार नेपालका लागि सरकार हो भनिएको छ। त्यो भनेको नेपालले इन्डियन सरकारको सम्मतिमा परियोजना प्रस्तुत गर्नुपर्छ भनेको नेपाललाई सरकार मान्दैन है, सरकार इन्डियाकोलाई मान्छु भनेर अमेरिकाले भनेको। त्यही कुरामा सही गर्नुपर्छ भन्नुहुन्छ। हेर्नुहोस् है, यसो भएको हुनाले यिनीहरूको बाध्यता जो हुन्छ यो बाध्यता चाहिँ उनीहरूले सांसदको खरिद बिक्रीबाट सरकार ढल्ने र बन्ने व्यवस्था रहेको भएको हुनाले र भोलि सरकार बन्न पनि त्यही विदेशीले खरिद बिक्री गरिदिएको कारणले मात्रै सफल वा आफ्नो सरकार असफल हुने भएको हुनाले बाध्य छन् त्यो मान्नेका लागि व्यवस्थै हटाइदिउँ न, सांसदले सरकार ढाल्न नसकोस्। अनि सरकार बनाउने मान्छेले अब विदेशीले सांसद खरिद बिक्री गर्दैला र सरकार ढल्ला भनेर विदेशीको हितका लागि आवश्यक पर्ने अध्यादेश ल्याउनै पर्दैन नि। सांसदले सरकार ढाल्न र बनाउन नसक्ने स्थिति हुन्थ्यो भने संसद विघटन स्थायित्व त हुन्थ्यो, संसद विघटन गर्नु पर्थ्यो र पर्दैन। समाधान त त्यहाँ पो छ त। अनि समाधान एमसिसी ल्याउन खोजेर गर्छन्। बिचराहरूलाई दया गर्न जरुरी छ। यसकारण कुरै बुझ्दैन। यो अहिलेको महाअभियोगको यो लडाको चाहिँ मात्रै चलेन्द्र प्रवृत्तिसँग जोडिएको छ कि योभन्दा पछाडि तपाईँ हामीले बहस गरिराखेको एमसिसीको सन्दर्भ, सभामुखको चरित्रका कुरा अथवा राजनीतिक गठबन्धनसँग जोडिएका स्वार्थहरू? 3-4वटा पक्षहरू छन्। एउटा तीरले हानेको केपी ओलीले यो महाभियोगलाई समर्थन गर्ने हो भने सभामुखलाई हटाउने शर्तमा मात्रै गर्छ। प्रचण्डले यसलाई स्वीकार गर्ने हो महाभियोगलाई भने सभामुख पद बचाउनलाई मात्रै गर्छ अथवा गठबन्धन जोडाउनको लागि मात्रै, चुनावसम्म गठबन्धन कायम राख्ने शर्तमा। त्यही हेर्नु है, उनले गठबन्धन जुटाउनलाई समर्थन गर्ने, यिनले गठबन्धन जोगाउनलाई समर्थन गर्ने ऐक्यता हुन्छ त। अब अर्को, यो महाभियोगको प्रस्ताव आउने बित्तिकै आज म दुःखपूर्वक भन्छु, यति बेला हामीले कुरा गरेको बेलामा म सर्वोच्च अदालतबाट माइतीघर मण्डला पुगेर एमसिसी विरुद्धको कार्यक्रम नयाँ बानेश्वरसम्म त्यहाँ अलिकति बोलेर यहाँ आउँदैछु। सर्वोच्च अदालतमा अहिले भर्खरै पनि एमसिसी भन्ने कुरो लेखेको देख्ने बित्तिकै रिट अर्को बाकसमा राखिदिने, त्यसपछि भरसक दर्तै नगर्ने, दर्ता गर्नुपर्ने सम्मको स्थिति आउने सम्भावना बढ्यो भने दरपेट गर्ने, दरपेट भएको विरुद्ध पनि गयो भने दरपेटलाई सदर गर्ने भन्ने आकाशवाणी भएको छ अरे। त्यसकारण 2 वर्ष अगाडि नै हो नि मैले एमसिसी विरुद्धको चाहिँ रिट लिएर गएको। त्यसलाई 3 चोटि परिवर्तन गरेर अस्ति बिहिबारको दिन मात्रै लगेकोमा पनि आजसम्म निर्णय भएको छैन र यही कुरा चाहिँ त्यहाँबाट प्रकटीकरण भयो। हेर्नुहोस् है, यति भइसकेको अवस्थामा अब एमसिसी विरोधी मान्छेहरू संसदमा पनि छैनन् महाभियोग लगाएपछि भन्ने सन्देश अमेरिकालाई दिन खोजिएको छ। किनभने यो महाभियोगको समर्थन गरेको खण्डमा सभामुखलाई हटाउने, सभामुखलाई हटाएपछि नेकपा यसका सांसदहरू जो एमसिसीको विरुद्धमा पनि बोलिरहेका छन् भित्र जे भने बाहिर, उनीहरूको सदस्यता सांसद पदबाट खारेज गर्ने,
त्यसो भएपछि संसदभित्र एमसिसीको विरोधीहरूको सङ्ख्या निस्तेज गर्ने भन्ने आश्वासन अमेरिकालाई दिने, किनकि यसैबाट सभामुखको पनि पद तपाईको तलमाथि गर्ने शर्तमा एमाले सहयोग गर्ने भन्ने अपेक्षा नेपाली कांग्रेसको हो। र अब यसपछि अर्को के हुन्छ भने न्यायपालिकाभित्र पनि एमसिसी विरुद्धको रिट आउने बित्तिकै एमसिसीको विरोध गरेको कुरालाई चाहिँ मान्यता दिने न्यायाधीशहरू पनि अब सर्वोच्चमा पनि छैनन् भनेर अमेरिकालाई आश्वासन दिने। अब हेर्नु, सांसदहरू एमसिसी विरोधी छैनन्, न्यायालय एमसिसी को पक्षमा न्यायालयमा पनि एमसिसी विरोधी न्यायाधीशहरू छैनन् र सरकार पनि अब एमसिसी को समर्थक मात्रै भयो। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तीनै ठाउँमा एमसिसी का समर्थकहरू छन् भन्ने मेसेज अमेरिकालाई दिन महाभियोग आयो। यद्यपि अब यो फेरि लामो हुन सक्छ है, म माफी चाहन्छु। र अर्को कुरा, स्थानीय निकायको निर्वाचनको सवालमा अब सर्वोच्चमा रिट जाँदा वा एमसिसी को सवालमा जाँदाखेरि त्यहाँ तपाईको चाहिँ संवैधानिक इजलास गठन नहुने अब स्थिति पहिला पनि तपाईको चाहिँ व्यवधान खडा हुँदै आयो। यसपछि यो विषय नै तपाईको अदालतमा चाहिँ सुनवाईमा जाँदैन। अब स्थानीय निकायको निर्वाचन पनि धकेलिने पनि तपाईको चाहिँ भयो सम्भावना। यो चारतिरको तपाईको चाहिँ दिशामा एउटै तीरले हानिएको छ अहिले। मात्र एमसिसी मात्रै एमसिसी को एमसिसी दैट इज ओन्ली। अमेरिकीहरूले अनौपचारिक रूपमा अमेरिका निकट व्यक्तिहरू विश्लेषकहरू भन्छन् कि यदि तिमीहरूले एमसिसी स्वीकार गर्दैनौ भने तिम्रा प्रणाली तलमाथि गर्दिन सक्छौ, यदि एमसिसी स्वीकार गर्छौ भने तिम्रो प्रणालीले निरन्तरता पाउँछ भनेपछि हामीले के एमसिसी बोकिराख्नु पर्यो कि हामीले प्रणाली बोकिराख्नु पर्यो? प्रणाली अन्त्य गर्नु पर्यो। इट वुड बी एन अपर्च्युनिटी टु डिमोलिश सच टाइप्स अफ रबिश सिस्टम द्याट इज अ भेरी, यो चाहिँ तपाईको सिस्टम पनि भन्न मिल्दैन। कहिलेकाहीँ नकारात्मक चाहिँ प्रक्रियाबाट सकारात्मक चाहिँ प्राप्तिहरू उपलब्धिहरू हासिल हुन्छन्। अहिले यो अवस्थामा यस्तै देखिएको छ। किन चाहियो यो सिस्टम? किन चाहियो? वरम न राज्यम न कुराज राज्यम, इट्स बेटर नट टु बी अ स्टेट देन अ ब्याड स्टेट। हामीले अहिले यस्तो खालको खराब संसदीय व्यवस्थाको अन्त्य हुन जरुरी छ, तर त्यो अन्त्य चाहिँ विदेशी तत्त्व नेपालमा हावी भएर भएको हामी देख्न चाहदैनौँ। बरु देशभित्रैको दुश्मनहरूसँग हामी लड्न तयार छौँ। पहिला देश बच्नुपर्छ। यसो भएको हुनाले हामीले अमेरिकनहरूले त्यो भनेको कुरामा उसले गर्न चाहिँ के सक्छ, एउटा राम्रोसँग बुझ्नुपर्छ। इन्टरनेसनल इलिमेन्ट्सहरूको एउटै नेचर वर्ल्ड वाइड जहिले पनि के हुन्छ भने अन्तर्राष्ट्रिय शक्ति र तत्त्वहरूको एउटै प्रकृति सदाबहार रूपमा के हुन्छ निरन्तर भने उसले देशभित्र भएको व्यवस्थामा परिवर्तन चाहिँ ल्याउन सक्दैन, प्रभावित गर्न सक्छ। जस्तो कि पञ्चायत व्यवस्था हुन्जेलसम्म नेपालमा सरकारहरू परिवर्तन भइरह्यो नि। पञ्चायतमा 28 वर्षमा तपाईको चाहिँ 15वटा सरकार परिवर्तन भए। त्यहाँ पञ्चायत व्यवस्था अन्त्य भएर बहुदलीय व्यवस्था आएको हेर्न चाहन्छौँ भनेर बधाई तथा शुभकामना दिन्थे र नयाँ प्रधानमन्त्रीलाई दिँदैनथे नि। पञ्चायती प्रजातन्त्रको चाहिँ हैन जगमा नेपालमा सम्बन्ध प्रगाढ होस् भन्थे। जब पञ्चायत ढल्यो नेपालमा संवैधानिक राजतन्त्रात्मक बहुदलीय व्यवस्थाको चाहिँ जगमा हैन जनता खुसी भएको समृद्ध भएको देख्न चाहन्छौँ बधाई शुभकामना भन्थे। पहिल्यै त भन्दैनथे। अब त्यो संवैधानिक राजतन्त्र भइरहेको बेलामा पनि नेपालमा चाहिँ गणतन्त्र आएको हेर्न चाहन्छौँ भनेर दिन्थे त। जब गणतन्त्र आउँछ अनि गणतन्त्र आएपछि गणतन्त्रात्मक शासन व्यवस्थामा चाहिँ समृद्धि देख्न चाहन्छौँ बधाई शुभकामना भन्थे। प्रणाली अनुसार उनीहरू रूपान्तरित हुने मात्रै हो। विदेशी तत्त्वको काम त्यहाँभित्र प्रभावित चाहिँ गर्ने हो, तर यहाँभित्रको परिवर्तन गर्ने हामीले हो, निर्णय गर्दैनौँ हो। निर्णय उनीहरूले गर्दैन। यो अन्तर्राष्ट्रिय अभ्यास र यसको सामर्थ्य, यसको सीमा यति मात्रै हो, यसलाई बुझ्नु पर्यो कि। त्यसै भएको हुनाले कोही नआत्तिए हुन्छ। भित्रको व्यवस्था भोलि पनि हामीले यो संसदीय व्यवस्था अन्त्य गर्न हामी नै लड्नुपर्छ। विदेशीले सहयोग गरेर आउँछ भने चाहिँ हामी अहिले तत्कालै चाहिँ संसदीय व्यवस्था पनि बरु निरन्तर होस् भन्छौँ। किनभने राम्रै काम पनि हामी दुश्मनको चाहिँ जो पुरै मातृभूमिलाई 4 आना दिएर 12 आना असुल्ने गरी आउने प्रयत्न गर्छ त्यसलाई स्वीकार गर्दैनौँ।
अहिले नेपालमा हेर्नुहोस् बरु ढिला आउँछ परिवर्तन, बरु ढिला आउँछ। हेर्नुहोस् अहिले के भइरहेको छ, केही राष्ट्रवादी भन्नेहरू हुन त मलाई पनि दौरा सुरुवाल मात्रै लागेको देखेर मान्छे राष्ट्रवादी भन्दा रहेछन्। राष्ट्रवादी हुनु र देशभक्त हुनु फरक कुरा हो। हामी देशभक्तहरू हौँ, देशभक्त स्वयं राष्ट्रवादी पनि हुन्छ। तर अहिले केही केही तत्त्वले केही विदेशीहरूको भरमा नेपालमा राष्ट्रियताको रक्षा गर्नका लागि राजा ल्याउनुपर्छ भन्दै पनि छन् नि। एउटा धार छ हो, विदेशीको बलमा राजा ल्याउनुपर्छ भन्ने चाहिँ राष्ट्रवादी मात्रै हो, देशभक्त होइन। देशभक्तले पहिला देश बरु यो परिवर्तन बिस्तारै होस् भन्छ। विदेशीको संलग्नता हुन्छ भने चाहिँ राजा पनि आउनु हुँदैन, विदेशीको संलग्नता हुन्छ भने संसदीय व्यवस्था पनि अहिले अन्त्य हुनु हुँदैन। म त एकदम प्रष्ट मान्छु। जनताले गर्नुपर्छ, जे गर्नुपर्छ बरु ढिलो गरे हुन्छ, छिटो गर्न जरुरी छैन। वैदेशिक हस्तक्षेपको सिमाना हामीले धेरै धेरै सामना गरिसकेका छौँ। अन्तिम व्यवस्था परिवर्तनसँगै विदेशी हस्तक्षेप पनि भित्रिन्छ, त्यसप्रति सचेत हुनुपर्छ। अहिलेको यो प्रकरणले अहिलेको समीकरण परिवर्तन हुन्छ भन्ने लाग्छ तपाईँलाई? अहिलेको चोलेन्द्र शमशेरको प्रकरण जुन ढङ्गबाट आयो, सभामुखसँग गएर ठोकिराखेको छ। सभामुखसँग एमालेको स्वार्थ, चोलेन्द्रसँग नेपाली कङ्ग्रेसको स्वार्थ, वैदेशिक शक्तिको स्वार्थ एमसिसीसँग गएर जोडिराखेको छ, एमसिसी सभामुखसँग गएर जोडिराखेको छ भन्दा समग्रतामा अहिलेको यो गन्जागोल राजनीति, यो प्रश्नमा नि यो समीकरणमा परिवर्तन आयो भने धेरै केही हुन्छ वा यो समाचारै हो भन्ने त्यो नै भ्रम हो भन्ने भ्रम हो। किनभने हुनेवाला केही छैन, हुँदैन केही पनि। समीकरण कहाँ देख्नुहुन्छ जबकि यिनीहरू बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो त। विचारभन्दा माथि देश भन्ने रविन्द्र मिश्रज्यूहरू देश बचाउन एमसिसी विरुद्ध आउनु भएको छ सडकमा। विचारभन्दा माथि देश होइन, विचारभन्दा माथि विदेश छ। विचार भनेको देशभन्दा माथि हुन्छ भनेर भन्थे बाबुराम भट्टराईहरू, होइन? विचार प्रधान हो भन्थे। अहिले विचार चाहिँ पहिलो देशभन्दा पनि भन्ने मान्छे पनि एमसिसी विरोध गर्दैन, देश चाहिँ पहिला हो विचारभन्दा भन्ने पनि विरोध गर्दैन। यिनीहरू एउटै जातिका मान्छेहरू हुन्। हेर्नुहोस्, यिनको माथि देश छैन, यिनीहरू देशभक्त होइनन्, यिनीहरू राष्ट्रवादी देखिन खोज्छन्। त्यसैले हामीले अहिले यो देशभक्त भन्नेहरू राष्ट्रवादी भन्नेहरूलाई डिफ्रेन्सिएट गरेर हेर्दाखेरि अनि महाभियोगको प्रकरणले अहिलेको समीकरणमा केही धक्का परिवर्तन आउला कि भनेर भनिरहँदाखेरि यो परिवर्तन कहाँ हुन्छ? यो त सधैँ एउटै चलिरहेछ। आखिर सबैको रिमोट एउटै नै हो, मोटामोटी राजनीतिमा छ। रामकुमारी झाँक्रीज्यू, योगेश भट्टराईज्यू, गगन थापा, विश्वप्रकाशज्यूहरू, रविन्द्र मिश्रज्यू, बाबुराम भट्टराईज्यूहरू सबै देश सक्नका लागि नेपालको सरकार इन्डियाको हो भनेर सही गर्दैछन् नि त अनुसूचीको 5 कमा, होइन र? यिनीहरू सबै एउटै समीकरण मिलिरहेको छ त। कहाँ समीकरण चेन्ज? एउटै समीकरण हो यो। हिजोको सरकार पनि यही हो, जसले एमसिसी पास गर्नुपर्छ भन्थ्यो। आजको सरकार पनि यही हो, जसले एमसिसी पास गर्नुपर्छ भन्छ। हिजोको प्रतिपक्षी पनि एमसिसी पास गर्नुपर्छ भन्थ्यो, आजको प्रतिपक्षी पनि पास गर्नुपर्छ भन्छ। भनेपछि समीकरण कहाँ फरक छ? यो त एउटै समीकरण हो नि, खाने कोही प्रतिपक्षीको नाममा, कोही सत्तापक्षीको नाममा। त्यसकारण तपाईँलाई के लाग्छ अन्त्यमा अब फागुन 17 नजिकिराखेको छ, फागुन 17 तिमीलाई लागि अन्तिम समय हो भनेर अमेरिकीहरूले दबाब दिँदै गर्दा अब फागुन 17 नजिकिँदै गर्दा अमेरिकीहरूको अन्तिम प्रयत्न के हुन्छ? हामीले न्यायालय पनि सिद्ध्याइहाल्यौँ उनीहरूका लागि, हामीले कार्यपालिका व्यवस्थापिका सबै सिद्ध्याइसकेका छौँ, हामीसँग केही पनि छैन। अब अमेरिकीहरूको प्रयत्न होइन, यस्तो केही नभएको होइन। हामी छौँ, स्वाधीनता सेनानी छ, बहिर्गमित जनमुक्ति सेना छ, पूर्व लडाकुहरू छन्, हामीसँग पूर्व सुरक्षाकर्मी परिषद छ, हामीसँग पूर्व प्रहरीहरूको सङ्गठन छ, पूर्व सैनिकहरूको सङ्गठन छ, र तपाईँ र म पनि एउटा वर्दी नलगाएको सैनिकहरू हौँ। र हामी जुनसुकै बेला पनि अबको इफ इन केस कुनै कारणले यो पास भन्ने घोषणा गरेछन् भने 50औं वर्ष पछिसम्म पनि पास गर्नेहरूका अहिले जस्तै यिनीहरू सांसद रहिरहँदैनन्, मन्त्री प्रधानमन्त्री रहिरहँदैनन्। यिनीहरूको बुढेसकाल लाग्दा पनि यिनीहरू विरुद्ध भौतिक रूपमा नै तपाईँको व्यवधानहरू खडा गरेर बदला लिनेछन् नेपाली जनताले। यसो भएको हुनाले सकिएको छैन देश, सकिँदैन। केही मुठ्ठीभर मान्छेले विदेशी तत्त्वको इन्ट्रेस्ट पुरा गर्ने बित्तिकै सकिन्छ। न्यायालय पनि सकिएको छैन, अझै पनि त्यहाँभित्र एउटा सर्कल छ। अब चाँडै नै उच्च अदालत र जिल्ला अदालतका न्यायाधीशहरू नै प्रधान न्यायाधीशको
तपाईँको चाहिँ लाइनमा हुने गरिकन आउँदै हुनुहुन्छ। देशभक्तहरू अझै हुनुहुन्छ। सबै पत्रकार खराब छैनन्, सबै वकिल र न्यायाधीशहरू खराब छैनन्, सबै सैनिक र प्रहरीहरू खराब छैनन्, राजनीतिक कर्मीहरू पनि सबै खराब छैनन्। र नै देश बाँचिरहेको छ, नभए उल्टिसक्थ्यो। यसैले गर्दा हामीले अहिले पनि सचेततापूर्वक एमसीसीको सवालमा पास गर्नुपर्छ भन्नेहरू भन्दा उपस्थितै नभएर पास गर्न सहयोग गर्नेहरूलाई अझ बढी देशका दुश्मन देखिरहेका छौँ। यी सबै विरुद्ध जनताले कारबाही गर्छ। एमसीसीको कुनै पनि परियोजना फिल्डमा कहीँ पनि पास हुन सक्दैन। तिनले सुरक्षा घेराभित्र त्यहाँ पास भनेर हात उठाए जस्तो फिल्डमा यसको चाहिँ कुनै पनि संरचना तयार हुन थाल्ने बित्तिकै जनताले गएर भत्काउनेछन्। त्यसो भएको हुनाले इट वोन्ट बी पास्ड इन प्र्याक्टिस। भौतिक कारबाही गर्नुहुन्छ, तपाईँहरूको चेतावनी त्यही छ। भौतिक रूपमा हामी व्यवधान खडा गर्छौँ, यसलाई सफल हुन दिँदैनौँ र पास गर्ने भनिएका दिन एमसीसीको पक्षधर कुनै पनि सांसदलाई संसद भवनसम्म जान नसक्ने हामी वातावरण बनाउँछौँ, अथवा फर्किन नसक्ने सम्भावना रहन्छ, अथवा फर्किन नसक्ने पनि हुनसक्छ। किनभने हामीले कुन सांसद कुन डेरामा कुन घरबाट कुन गल्ली हुँदै कुन गाडी प्रयोग गरेर कसरी जान्छ भन्ने पनि हामीले सबै गरिसकेका छौँ र यसमा व्यवधान खडा हुन्छ। हामी यी सांसदहरूको घरमा उहाँहरूका प्रिय पत्नीहरू, आदरणीय पूजनीय आमाहरूलाई त्यो दिन संसद नजानका लागि भनिदिनुहोस् भनेर बिन्ती गर्छौँ, किनकि हामी उहाँहरूलाई माया गर्छौँ। हुन्छ, समय र सम्वादलाई धन्यवाद। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। स्वागत नेपाल अधिवक्ता, उन्नत लोकतन्त्र पार्टी नेपालका अध्यक्ष। समग्रतामा चोलेन्द्र शमशेरका विरुद्धमा महाभियोग प्रस्ताव दर्ता भइसके पछाडि चोलेन्द्र प्रवृत्तिसँग जोडिएर आएको नेपालको राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय परिदृश्य, यसले हाम्रो प्रणालीमाथि कसरी कहाँ प्रहार गरिराखेको छ र यसको समग्र सन्देश चाहिँ के हो, यिनै विषयमा जोडिएका थियौँ। समय र सम्वादका लागि फेरि पनि स्वागत नेपाललाई धन्यवाद दिन्छु। बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।